म एक्लो छुइनँ छ. The teaching we're doing this month is the series called I'm Not Alone. Can you say that with me? I am not alone. मसँग भन्नुहोस् त म एक्लो छुइनँ. तपाईको साथीले हेरेर भन्नुहोस् त म एक्लो छुइनँ भन्नुहोस् त. Sometimes धेरै पटक हामीलाई त्यो लाग्न सक्छ I'm alone. धेरै पटक हामीलाई म एक्लो छु जस्तो लाग्न सक्छ खास. That's devil's trick. He wants you to think alone, feel alone and live alone. That's what his trick is. र हामी के सिरिज ल्याउँदै छौँ भन्दाखेरि no, we're not alone. हामी एक्लो छुइनँ खास. हामी I'm not alone. अनि यो चाहिँ बाइबल क्यारेक्टर सिरिज हामीले भनेका छौँ. बाइबलको विभिन्न व्यक्तित्वहरूको विषयमा हेर्दै छौँ. हामीले थुप्रो व्यक्तिहरूको विषयमा हेर्यौँ. The whole idea of this is that there are people who lived before us in the Bible. बाइबलमा धेरै व्यक्तिको विषयमा पाउँदछौँ. And the things, the situation you're going through right now, somebody has already lived that. हामी त्यो सिरिजलाई हेर्दैछौँ. So you're not alone struggling. You're not alone finding hard to trust God. You're not alone in sin. Samson was. Moses was finding hard to trust God. परमेश्वरलाई भरोसा गर्न मसँग गाह्रो भइरहेको थियो. You may be finding hard to trust God, but he also did that. But God helped. हरेक पात्रमा हामीले के हेर्दैछौँ भन्दाखेरि God helped. चलो भन्नुहोस् त. God परमेश्वरले सहायता गर्नुभयो. So the bigger picture is you're not alone because God is with you. That's the bigger picture. परमेश्वर तपाईसँग हुनुहुन्छ. अस्तिको हप्तामा हामीले दाउद हेर्यौँ. त्योभन्दा अगाडि हामीले हन्ना हेर्यौँ. त्योभन्दा अगाडि हामीले मोसा हेर्यौँ. त्योभन्दा अगाडि हामीले स्यामसन हेर्यौँ. आज हामी हबकुक हेर्दैछौँ. सबैलाई हबकुक भन्नुहोस् त. हबकुक. त्योभन्दा पहिले हामीले यो सिरिजमा यो श्रृङ्खलामा हामीले थीम वर्स बनाएको छौँ. हिब्रू 12:1. Let's all read together. हामी सबैसँग नेपालीमा है त. 1 2 3. यसकारण यतिका साक्षीहरू ठुलो बातले हामीलाई घेरिराखेको हुनाले हरेक किसिमका बोझा हामीलाई सजिलैसित अल्झाउने पापलाई पछ्याएर हाम्रो सामुन्ने राखिदिनुको दौडलाई धैर्यसँग दौडौँ. यसकारण यतिका साक्षीहरूले थुप्रो मान्छेहरूले हाम्रो अग्रजहरूले हाम्रो परिवारको अगाडि गइसकेको मानिसहरूले they were watching us. We are stadium छ. We're in the ground. हामी तल खेल्दैछौँ. हामी जिउँदैछौँ. And they were watching. And since we're surrounded by such a great cloud of witnesses, let's run, throw off everything that hinders and the sin that so easily entangles us, and let's run. Let's run. हामी दौडौँ. हामी अगाडि बढौँ. किनभने धेरैजना मान्छेहरूले चाहिँ हामीलाई हेरिराखेको छ. आज हामीलाई हेर्दै गरेको एकजना मान्छे हबकुकलाई हामी पढ्नेछ. He's also watching us. Habakkuk is also watching us. Book of Habakkuk, है त. हामी हबकुकलाई पनि हामी हेर्नेछौँ. आजको पाठ हाम्रो हबकुकमा जम्मा 3वटा अध्याय छ. अनि यो 3वटा अध्यायहरूबाट हामी विशेष गरेर परमेश्वरको वचनलाई आज हामी हेर्नेछौँ है त. हबकुक 1 देखि 3 बाट हामी हेर्नेछौँ. एपर सबैले हेर्नुहोस् त. मैले म्याप धेरैचोटि देखाएको छ है त. हबकुक चाहिँ एकजना अगमवक्ता थिए. सबैले अगमवक्ता भन्नुहोस् त. He was a prophet. Habakkuk was a prophet जो चाहिँ यहुदा भन्ने त्यो तल्लो सदर्न दक्षिणी चाहिँ राज्यमा चाहिँ हबकुकले त्यहाँ विशेष परमेश्वरको चाहिँ विषयमा चाहिँ त्यहाँ बातचित गरेर हामी पाउँदछौँ है त. हबकुकको किताब तपाईँले पढ्नुभयो भने अरू सबै अगमवक्ताले परमेश्वरबाट आवाज सुनेर मान्छेसँग बोलेको छ. Every other prophet talked to people on behalf of God. But Habakkuk is the only prophet talked to God about the situations. And so अरू सबै अगमवक्ताले चाहिँ परमेश्वरले भन्नुभएको कुरा मान्छेको मलाई भनेको छ भने हबकुकले चाहिँ परमेश्वरलाई के भइराखेको छ भन्ने कुराहरू हामी पाउँदछौँ. अलिकति यो आजको पाठ बुझ्नको लागि सन्दर्भ अलिकति बुझ्न आवश्यक छ. त्यसैले अलिकति म त हिस्ट्रीमा लान्छु है त. आजको पाठ अलिकति यो सन्दर्भ बुझ्यो भने you can understand a little bit of the context to understand this book. So अलिकति म तपाईँलाई भन्न चाहन्छु. इजरायल यो चाहिँ इजरायल हामीलाई थाहा छ. नर्दर्न किङडम, साउदर्न किङडम हामीलाई थाहा छ. त्यसपछि जब इजरायलमा चाहिँ इजरायलको माथिल्लो उत्तरी राज्य चाहिँ जसलाई इजरायल भनिन्छ, उत्तरी राज्यलाई चाहिँ असिरियन्सहरू आएर असुरीहरू आएर इजरायल देशलाई चाहिँ क्याप्टिभ गरेको छ. खास लडाइँ गरेर जितेको छ 761 BC 781 BC मा. The northern kingdom was captivated, was captive. अनि त्यो जितेको छ कसले? असुरीहरूले है त. असुरले जितेको छ. अनि त्यति मात्र होइन. अनि त यहाँ चाहिँ अब यहुदा मात्रै छ. 2वटा राज्यमा यहुदा मात्रै भएको त्यहाँ अब हामी पाउँदछौँ. तर यहुदालाई पनि पछि आएर अनि यहुदा यति बेला फेरि के was in a great sin. यहुदा चाहिँ एउटा ठुलो पाप
मा भएको हामी पाउँदछौँ। त्यति मात्र होइन, अनि जब पापमा भइसकेपछि 605 BC मा यहुदालाई पनि बेबिलोनीहरू आएर लिएर गएको छ। हामी सबैलाई थाहा छ है त। बेबिलोन आएर the Babylonians came and just took them into exile for 70 years. त्यो हिस्ट्रीलाई थाहा हुन आउँछ। अनि त्यो 70 years लगेको छ खास। अनि तपाईँ अलिकति याद हो भने यो कति बेला भएको थियो भन्दाखेरि अलिकति सजिलो लागि नेपालमा बुद्ध जन्मिँदै गर्दाखेरि यस्तो भइरहेको छ। नेपालमा बुद्ध जन्मिँदाखेरि उनीहरू चाहिँ एक्जाइलमा लगिरहेको भनौँ न, त्यो अलिकति बुझ्न तपाईँलाई सजिलो। तर यो चाहिँ विशेष गरिकन बिफोर दिस ह्यापन बेबिलोनियन आएर यहुदालाई बेबिलोनमा लानुभन्दा 70 वर्ष लानुभन्दा पहिलाको अवस्थालाई, सबैले पहिलाको भन्नुहोस् त, यहाँबाट कैदमा लानुभन्दा पहिलाको अवस्थालाई हबकुकले परमेश्वरसँग भनेको छ, प्रभु ल है म त देख्दैछु अब यिनीहरूको पालो आउँदैछ, अब माथिल्लो किङ्डममा लिएर गइसकेको खास, अब यिनीहरूको पालो छ, म देख्दैछु एउटा ठुलो शक्ति पक्कै पनि आउँछ किन यति धेरै पापमा छ उनीहरू भनेको मान्दैन यिनीहरूले। यर्मियाले पनि भनिराखेको छ त्यहाँ, यर्मिया र हबकुक चाहिँ कन्टेम्पोरेरी भन्छ खास। यर्मियाले पनि भन्दैछ, अरूले पनि भन्दैछ, मैले पनि भन्दैछु, कसले पनि मानेको छैन। And I sense that some great power will come and take them into captivity. So Lord, please save them. बचाउनुहोस् प्रभु यहुदालाई भनेको मानेको छैन यहुदाले। हो यो चाहिँ कैदमा लानुभन्दा पहिलाको अवस्थामा हबकुकले गरेको परमेश्वरमा कम्प्लेन अथवा कन्सर्न हामीले हेर्दैछौँ है त। मैले जुन कुरा पढ्छु तपाईँले के कुरा याद हुनु पर्यो भन्दाखेरि 70 वर्षको कैदमा जानुभन्दा पहिला हबकुकले परमेश्वरसँग प्रभु बचाउनुहोस् भनेर भनेको प्रार्थना हामी पढ्दैछौँ। हेर्नुहोस् त अब हबकुक 1 को 2 देखि 4 पढ्छ है त। हबकुकको गुनासो, सबैले गुनासो भन्छ, हे परम प्रभु कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने, कहिलेसम्म? तर तपाईँ सुन्नुहुन्न कहिले पनि, अथवा उपद्रव भनी म तपाईँलाई कहिलेसम्म पुकारा गर्ने? तर तपाईँ बुझाउनुहुन्न। तपाईँ मलाई किन अन्याय हेरेर लानुहुन्छ? अन्याय थियो त्यहाँ। तपाईँले किन अन्याय हेरेर लाउनुहुन्छ? तपाईँ किन अनुचित काम सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेछ यहुदामा, मेरै सामु मान्छे मारिरहेछ, झगडा छ, विवाद छ, चारैतिर छन्। यसकारण व्यवस्था मन्द हुँदैछ। त्यति यस्तो अवस्था थियो कि the law was not ready to talk. Everything was प्रभु कुराले थिएन खास। व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिल्यै प्रबल भएको छैन। अनि इन्जस्टिस was there. त्यति मात्र न दुष्टले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ खास। यस्तो कुराहरू अन्याय अत्याचार अझ बाबेलको विरुद्धमा यति धेरै यौन पापहरू देखेर शोषण बाल शोषणदेखि लिएर there were so many injustices. Why are you making injustice for? त्यो यहुदामा बेबिलोनमा लानुभन्दा यस्तो कुराहरू पाएको हामी त्यहाँ पाउँदछौँ। People were living in sin, open sin. परमेश्वर कुराहरू थिएन खास, कि व्यवस्था मन्द थियो खास। मैले गर्नु हुँदैन भने the concept was actually declining. The law was very inactive. Habakkuk knew that in that day, it was the dark day in their life. त्यो देशमा चाहिँ कालो दिन थियो। त्यो देशमा पक्कै पनि कुनै एउटा बलियो राज्य आउनेछ र उनीहरू लानेछ भन्ने हबकुकलाई कता कता मनमा भइसकेको थियो। He was confused. Habakkuk was confused. एकदम अन्यलमा प्रभु के हो? मैले भनिरहेको छु, यर्मियाले भन्दैछ, तर एउटा कुनै पनि मान्छेहरू तपाईतिर फर्किँदैन। अझ दुष्ट भई मौलाउँदैछ। The evils are prospering, the bad things are coming. धेरै कुराहरू माथि आउँदैछ। तपाईले म सुन्छ मलाई यो सबै यहुदामा यस्तो नराम्रो कुराहरू फस्टाउनुको पछाडि चाहिँ the main cause was the leader. हेर्नु चाहिँ सबैभन्दा मुख्य कुरो यहुदामा त्यस्तो हुनु पछाडि चाहिँ अगुवाको कारणले गर्दाखेरि हामी त्यो पढ्छौँ कहाँ? दोस्रो राजामा 2024 को 38 हुन्छ। जब सिदकिया राजा भए, यहुदाको अन्तिम राजा है, यो राजा पछि 11 वर्षपछि फेरि बेबिलोन लिएर गएको छ। सिदकियाका राजा भयो, जब त्यो राजा भए तब तिनी 21 वर्षका थिए। 21 वर्षमा राजा के 21 वर्षमा राजा भए र तिनले यरुशलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाम यर्मियाकी छोरी हमुतल थियो। तिनी लपिनीकी तिनले योवाकिमले गरे चाहिँ परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे। उले पनि खराब गरे खास। It was the leader. त्यो देशको राजाले परमेश्वरको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे, आफ्नो बुवाले गरेको जस्तै। So he did evil in the eyes, the king Zedekiah, the last king of Judah.
He came, he did even the eyes of the Lord, just as Joseph, his father, had done it. He was because the leader. अगुवाको कारणले गर्दाखेरि त्यो देशमा एकदमै धेरै प्रभुको कुराहरू कति पनि त्यहाँ गादिस देश. When leaders are godless, people suffer. When leaders are godless, जब अगुवाहरूले परमेश्वरको कुराहरूलाई अगाडि राख्दैनन् नि, मानिसहरूकोमा ठुलो विपत्ति आएको हामी पाउँदछौँ. मानिसहरूकोमा ठुलो विपत्ति आएको हामी पाउँदछौँ. And yes, Habakkuk thought that God was doing something. And Habakkukले सोच्यो कि प्रभुले त के काम अब गर्नुपर्ने हो. Habakkuk प्रभु तपाईं किन काम गर्नुहुन्न भन्ने सोचिरहेको थियो. So he complains to God and say, यस्तो डरलाग्दो कुरा भइराखेको बेलामा Habakkukले सोच्यो प्रभु तपाईं कहाँ हुनुहुन्छ? तपाईं कहाँ हुनुहुन्छ प्रभु? उत्तरी राज्य गइसक्यो कि नै? अस्ट्रेलियामा गइसक्यो त राज्य. अब हाम्रोमा दक्षिणी राज्यमा अब हैन के होला कि भनेको तर जहिले पनि नराम्रो मात्रै कुरा बढिराखेको छ. Lord, where are you? तपाईं कहाँ हुनुहुन्छ? तपाईं कहाँ हुनुहुन्छ परमेश्वर? अनि हबकुकले परमेश्वरमा कम्प्लेन गरेको हामी पाउँदछौँ. हबकुकले he was basically saying, Lord, come and save us. Out of concern, he was asking for the revival to come in the land of Judah. यहुदामा चाहिँ प्रभु तपाईले रिभाइभल ल्याउनुहोस्, हामीलाई बचाउनुहोस्, हामीलाई दुष्टहरूले बचाउनुहोस्. म यस्तो लाग्दैछ शक्ति ठुलो आउनेछ लानेछ, प्रभु तपाईले बचाउनुहोस्. हबकुकले एकदमै ठुलो कन्सर्न सहित चाहिँ परमेश्वरमा बिलाप गरेको छ, रुएको छ. सुन्नु छ मलाई. तर परमेश्वरले कस्तो उत्तर दिनुभएको छ हेर्नुस् त. तर परमेश्वरले दिनुभएको उत्तर चाहिँ हबकुक 1 को हामी फर्किँदा हबकुक 1 को 5 देखि 6 भन्छ, जाति जातिलाई निहालेर हेर. जाति जातिलाई निहालेर तिनीहरूलाई हेरेर छक्क पर. हबकुकले प्रभुलाई कम्प्लेन गरिसके प्रभुले हुनुभएको छक्क पर, किनभने म तेरो दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तँले विश्वास गर्ने छैनस्. म बेबिलोनीहरूलाई खडा गरिरहेछु, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोज्न सारा पृथ्वीभरि नै बढेर जान्छ. प्रभु बचाउनुहोस् हामीलाई. Let there be revival, Lord. Save us, Lord. भनेर प्रार्थना गरेको प्रभुले के भन्नुहुन्छ? म निहाले हेरेर निहालेर मैले यस्तो काम गर्दैछु जो तिमीलाई भन्यो भने तिमीले बुझ्दैन खास, तिमी छक्कै पर्छ खास. अनि प्रभुले भन्नुहुन्छ म बेबिलोनीहरूलाई खडा गर्दैछु. शब्द पढ्ने भन्दा हो सहायता हुन्छ कि भनेको जन बेबिलोनीहरूलाई खडा गर्दैछु हुन्छ खास. यहुदाको मानिसहरूलाई सबक सिकाउनको लागि अथवा परमेश्वरमा डिसिप्लिन गर्नको लागि परमेश्वरले प्रभु बचाउनुहोस् भनेर हबकुकले प्रार्थना गरेको. तर परमेश्वरले उल्टै चाहिँ बेबिलोनलाई उठाउँदैछु भन्छ. अनि त्यो बेबिलोनी कस्तो मान्छे थियो भने कस्तो जाति भने यस्तो उग्र छ. उग्र भन्नुहोस् त, उग्र जाति अर्काको वासस्थान घरै बनाइदिने क्या, जुत्ने मात्र होइन क्या, ऱ्यान्टुन फालिदिने. बेबिलोनी भनेको त अब अहिले त अब को थाहा छैन मलाई, यस्तो भयङ्कर ठुलो शक्ति बेबिलोनीहरू. God says, you would not believe what I'm going to do. I don't even believe. Habakkuk thought God was doing anything. Habakkuk thought God wasn't doing anything. Habakkukले probably के काम गर्दै हुनुहुन्न सोचेको थियो. But God was doing. म उठ खडा गरिरहेको छु. I'm working. मलाई थाहा छ. मलाई तिम्रो गुनासो थाहा छ. यो तपाईँ त के भन्छ यहुदामा के गर्छ मलाई थाहा छ. त्यसैले म बेबिलोनलाई उठाउँदैछु. मलाई सुन्छ in life many times we think God is silent in our life, but he is not. हबकुकले सोच्यो त्यत्रो यहुदामा दोस्रो कुरा बढ्दै गर्दै प्रभुले किन काम नगर्नु भएको भनेर सोच्यो हबकुकले. तर प्रभुले म खडा गरिरहेछु. I'm working. म काम गर्दैछु. In life sometimes we think that God is silent. He is not. अनि मैले हिजो पढ्दै रहेको एउटा मान्छेले छ तपाईले रेस्टुरेन्टमा गएर खाना अर्डर गर्नुभयो भने ढिलो भयो भने तपाईले खाना पाक्दैछ भने बुझ्नुहोस्. म सुन्छै रेस्टुरेन्टमा जब जान्छ नि हामी अर्डर कति ढिलो हुन्छ नि खास. अरूको खाना आएको देख्छ, अरूले खाएको देख्छ, सबै कस्तो इन्जोय गरिरहेको छ, हाम्रो खाना आउँदैन. त्यति बेला के सोच्नु पर्छ भने तपाईले खाना पाक्दैछ खास. It's taking time to cook your food. तपाईँको जीवनमा प्रभुले के गर्नु ल्याउँदै हुन्छ. So waiting to come नभएको जस्तो लाग्नु. No, he was working. जब के हबकुकले सोचे जस्तो प्रभुले गर्नु, he was working. हबकुकले सोच्यो के पनि गर्दैन, परमेश्वरले काम गर्दै हुँदैन. परमेश्वरले त म बेबिलोनीहरू उठाउँदैछु खास.
यहुदाको मान्छेलाई पाठ सिकाउनको लागि, यहुदाको मान्छेले पनि कुरो मानेन भनेर सिकाउनको लागि म चाहिँ बेबिलोनले ल्याउँछु। त्यो बेबिलोनी कस्तो मान्छे हो? धेरै लामो छ, खासमा सर्ट पर्छ है त। बेबिलोनी चाहिँ विशेष 1:7 देखि 11 सम्म परमेश्वरले बेबिलोनियनको विषयमा ठुलो कुरा भनेको छ। तिनीहरू आफैमा आफ्नो वास्तव हुन्, व्यवस्था हुन्, पुरै व्यवस्था जे मलाई त्यही गर्ने खास के। बेबिलोनीहरू आफै आफ्नो व्यवस्था हुन्। तिनीहरू शिकार दिनलाई बेग हानेर उड्ने गिद्ध चाहिँ अघि बढ्छन्। पावरफुल त्यति मात्र होइन, अनि तिनीहरू सबै उपद्रव गर्नलाई नै आउँछ। तिनीहरूले सैन्य दल मुरुमुको भुरी चाहिँ अघि बढ्छ र कैदीहरूलाई बालो जस्तै जम्मा गर्छ। तिनीहरूले राजालाई हाँसिन उडाउँछ, शासकको ठट्टा गर्छ। किल्लामा सबै सरदारदेखि लिएर हाँस्छन्, माटोको ढिस्को बनाएर तिनीहरूले ती कब्जा गर्छन् र तिनीहरू बतासे देश आउँछन् र जान्छन्। त्यो दोषी मानिसहरू हुन् जसको सामर्थ्य नै तिनीहरूको देवता हुन्। सो बेबिलोनियन्स वर नट अ गुड पिपल। बेबिलोन एकदमै नराम्रो, त्यति बेलाको दुष्ट मान्छेलाई मारिदिइहाल्ने, उडाइदिइहाल्ने। त्यति बेलाको असुरीहरू जसले चाहिँ उत्तरी राज्यहरू लिएर गए, असुरीहरूलाई जितेर बेबिलोन पुरा सर्वशक्तिमान भएको संसार। मैले नबुझेको रहेछ के छ यहाँ हबकुकले परमेश्वरको जातिहरूको बिचमा प्रभु तपाईँले काम गर्नुहोस् भनेर प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ बेबिलोनियनलाई खडा गर्दै हुनुहुन्छ। Habakkuk wanted a revival in the land of Judah. God was raising Babylonians to come and capture them. Sometimes God doesn't answer the prayer the way we want. But sometimes God does not answer the prayer the way we want. Habakkuk wanted a revival in Judah, but God was preparing Babylonians to invade them. Okay, understand? Revival ल्याउनुहोस् परमेश्वर भनेर भन्दै गर्दाखेरि बेबिलोन जसले आएर तहस नहस भएको छ। यो पाठ, यो बुक, यो किताब लेखेको केही वर्षपछि आयो बेबिलोनीहरू तहस नहस गरिदिएको छ। अहिले पछि म त्यसमा आउँदैछु। सो धेरै पटक हामी थाहा छैन के बोलाइ प्रार्थना। I don't know what prayer you're making. I don't know what prayer you're bringing to God, but sometimes do not expect the prayer being answered the way you want. God has His one way over again. He is sovereign God. He knows what's happening. He knows what's happening. So Habakkuk complains. Habakkukले बुझ्यो यो बुझ्दैन बेबिलोन उठाउँछ भन्छ यस्तो बेबिलोन तपाईले पढ्नु भयो भने बेबिलोन ल्याउने प्रभु बेबिलोन झन् यिनीहरु त खराब छन् भन्ने छ के अनि प्रभुले मलाई थाहा छ भनेको छ। मलाई थाहा छ उनीहरु खराब छन् थाहा छ मलाई। So Habakkuk very confused परेको छ। He's a prophet who loves God. He's asking for revival, asking to change the land. But God is raising Babylon. Habakkuk was in a great confusion. So मेरो पहिलो उदाहरण के छ भने bring your confusion before God. You may be confused in many things. तपाईले नबुझेका कुराहरु परमेश्वरको सामु ल्याउनुहोस्. That's the first point I'm making. Habakkukले बुझेन खास। उले बुझ्दै बुझेन। रिभाइभललाई प्रार्थना गरेको ठुलो शत्रु ल्याउनुपर्छ खास। त bring तपाईले नबुझेको maybe in life मलाई थाहा छैन maybe यो हैन yes it is okay to complain God. It is okay to complain God. तर तपाईको जीवनमा कतिवटा कुराहरु तपाईले बुझ्नु भएको छैन भने bring before God. Bring to God. तपाईँको जीवन I know you may be confused with many things. सायद तपाईँको जीवनमा just tell God. Just tell God how you feel about your life, how you feel about your family, how you feel about your work, how you feel about anything that you're going through right now. छन्द खासभित्र के भएको होला प्रभुलाई भन्नुहोस् तपाईको जीवनमा तपाईले नबुझेको तपाईको जीवनको बारेमा तपाईको भविष्यको बारेमा तपाईको सम्बन्धको बारेमा तपाईको अब नेपालको जुन राजनीतिक अवस्था छ खास तपाईले यसको कन्सर्न लाग्छ भने man you just tell to God like Habakkuk. Habakkukले कहीं पनि गरे भने चाहिँ he went straight to God. Lord, what is this? What is this, Lord? यत्रो जुझाम यत्रो पाप भन्छ Lord, don't you see that? भन्नु न प्रभु don't you see what's happening in my life? तपाईलाई थाहा छ प्रभु यस्तो भइरहेछ मेरो जीवनमा यस्तो गाह्रो भइरहेछ भन्नुहोस् fight with God, wrestle with God, complain to God. It's okay to complain to God. And He loves those complaints. At least you're talking to God again, sir. Or complain to God, at least you're talking to God again, sir. At least you're praying to God. Complain to God, man. I know for sure you have so many confusion in your life. Please, number one, first bring those confusion and the true question to God.
Habakkuk did that. Habakkukले त्यो गरेको पाउँछ. Habakkuk thought God wasn't working. म सोचेँ मैले बाहिरमा भन्छ है Habakkukले सोचे प्रभुले काम गर्दैन तर परमेश्वरले काम गर्नु. But God was saying, I'm working. I'm working, but I'm working in a way that you don't want. अनि तपाईले खोजेको जस्तो तपाईले सोचेको जस्तो नहोला. तर Habakkukले काम गर्दैछ. Let me pause here. म चाहिँ pause गर्न चाहन्छु. God knows every single confusion in your life and He is working on it. He is not confused with your life. You may be, but He's not. Sometimes you may be confused with your life, with your journey. तपाईको यात्रा, तपाईको जीवन, तपाईको सम्बन्ध, तपाईको त्यो कुरामा you may be confused, but He is not. He knows. एउटा पाउँ थाहा थियो. Habakkukले थाहा थियो. एउटामा कति मान्छेलाई हैन कति मान्छेलाई रेप गर्थ्यो, कति मान्छेलाई ठग्थ्यो, कति बदनामी हुन्थ्यो. He is counting. तपाईको जीवनको every single tears, He knows the struggles. तपाईँ आफ्नो जीवनमा अलमलमा पर्नु भए तापनि no, He is not in अलमलमा. He is not in अलमलमा. No, He is not. He even says that the कपालको रौँ हैन यो टाउकोको रौँ I know that. बाइबल भन्छ त्यो विशेष भन्छ 121 पर्वतहरुतिर म आँखाको छाउँछु. म सुन्छ यो मेरो गुहार कहाँबाट आउँछ प्रभु? मलाई थाहा छ मेरो गुहार स्वर्ग पृथ्वीमा सृजना गर्ने परमेश्वरबाट गुहार आउँछ. उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुन्न. मलाई सुन्छ यो तिम्रो रक्षा गर्नुहुने कहिले उक्नुहुन्न. साच्चै नै इजरायललाई रक्षा गर्नु चाहिँ न त उक्नुहुन्छ न त सुत्नुहुन्छ. 24/7 days is working in your life. 24 hours, 7 days. Every day is working. कुनै पनि कुरा तपाईको जीवनमा भइरहेको कुराहरु परमेश्वरबाट लुकेको छैन. He knows. मलाई सबै कुराहरु थाहा छ. So bring your complaint to God. Bring your confusions, bring your concerns, Prabhu. I don't understand. He does. Sometimes you don't have to understand everything, man. Just सबै कुरा बुझ्यो भने लाइफ अलिकति बोरिङ हुन्छ खास के गर्नुस् त. If you understand everything, maybe life becomes boring. I don't know. It's a journey. Surprise. Journey of God working in our lives. But anything that you're confused with, bring it before God. That's my point. अब सुन्छ मलाई अब कम्प्लेन गरिसकेपछि मैले गरिसकेको भन्नुस् त. हबकुकले यहुदाको विषयमा कम्प्लेन गरिसकेपछि अब दोस्रो अध्यायमा सबैले हामी दोस्रो अध्याय है त. दोस्रो अध्यायमा चाहिँ हबकुक अब परमेश्वरकोमा गएर पर्खिन्छ. परमेश्वरकोमा गएर पर्खिन्छ चाहिँ अब स्ट्यान्ड एन्ड वाच. अब त्यसपछि त्यस हबकुकले सबै कम्प्लेन गरिसकेपछि 2:1 चाहिँ हबकुकले के भन्छ? प्रभु मैले सबै कुरा भने है भने अब मैले सबै कुरा भनेको छ. अब म मेरो पहरामा नै उभिरहने छु र पर्खालमा म आफै खडा रहने छु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहने छु. यस उजुरको जुन उजुर मैले गर्ने एउटा विषय यस उजुरको कस्तो जवाफ मैले दिनुपर्ने हो म भने कस्तो जवाफ मैले दिनुपर्ने हो मानिसहरूलाई त्यो म हेरिबस्छु. अब यो 2:1 आएर हबकुकले के गर्यो भन्दाखेरि एक अध्याय पुरा कम्प्लेन गरिसकेपछि 2 अध्याय प्रभुले के भन्नुहुन्छ मलाई अब मैले भने सबै कुराहरू मलाई यो चित्त गर्नु न सबै भने अब म चाहिँ खडा भएर बस्छु र सुनिरहन्छु प्रभुले मलाई के भन्नुहुन्छ मैले के भन्नु. अनि he waited. हबकुक चाहिँ गएर त्यहाँ पर्खेको छ है. अनि म खडा म कस्तो हुन्छ म हेरिबस्नेछु म पर्खिबस्नेछु म हेर्दै रहनेछु. कम्प्लेन गरिसकेपछि हबकुक सहरलाई देख्ने ठाउँमा गएर प्रभुलाई पर्खिरहेको छ. प्रभु अब तपाईँ के भन्नुहुन्छ मलाई है म एकदम आतुर भइसक्यो. अब तपाईँ के भन्नुहुन्छ मलाई अब म पर्खिबस्नेछु. तपाईँ नबिर्सनु चाहिँ he first complained and now he is waiting for the solid answer. I know you're confused about the evil prospering in Judah and me bringing deliverance to teach them, but परमेश्वरले 2:2 मा हेर्नुस् अब उत्तर दिनु जब सलिड उत्तर. त परमप्रभुले मलाई जवाफ दिनुभयो पर्खिरहँदाखेरि तैँले यो प्रकाश पाठीहरूमा प्रश्न गरिलेख र समाचारबाट त्यसरी दौड्न सकोस् किनकि प्रकाश ठहरिएको समय पूरा हुनलाई पर्खिरहेछ. त्यसले अन्तको विषयमा बताउँछ. अन्तको विषयमा त्यो प्रकाशले चाहिँ जुन कुरा तिमीले लेख्नु पर्ने हो त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन है. त्यो पूरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस किनभने त्यो निश्चय नै पूरा हुनेछ. त्यसले ढिलो गर्ने छैन
हेर त्यो घमण्डले बेबिलोन घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउने छ। हबकुक तपाईँले पढ्दै हुन्छ भने 2:4 यो पद चाहिँ सेन्ट्रल पद खास, यो चाहिँ मुख्य पद हो। यसले भन्छ धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउने छ। 2:4 मा त्यो घमण्डले फुलेको छ भन्छ चाहिँ हबकुक तिमीले बुझ्दैन होला खास, मैले बेबिलोन उठाउँदैछु अहिले, तर म त्यसलाई पनि मुनि ल्याउँछु, म त्यो घमण्डले फुलेको छु। बेबिलोनियर घमण्डले फुल, I will also bring them down. God basically saying is, I'm going to judge everything. हरेक दुष्ट कुराहरू म न्याय गर्न जानेछु। त्यो घमण्डले फुलेको छ, मैले गर्छ, म उठाउँदैछु, म आउँछ, तर त्यो घमण्डले फुल्छ, तर म उसलाई पनि म तल ल्याउनेछु गास। Even the Babylonians, and we know that Persians came and Babylonians सबै कहाँ गयो गास। तपाईले दानियल किताब पढ्नुहुन्छ भने पर्सियन्सहरु आएको छ, बेबिलोन खत्तम भइरहेको छ गास। परमेश्वरको शक्ति, he is in control. He knows परमेश्वरले बेबिलोन उठाएको हो खास, यहुदालाई सिकाउनको लागि, पाठ सिकाउनको लागि। परमेश्वरले फेरि बेबिलोनलाई फेरि खत्तम गरिदिनु फेरि। सो तपाई माथिबाट हेर्नुहुन्छ भने God is the one who is doing everything. God is the one. God is the one who is raising. God is the one who is bringing a throne. God is the one who is dethroning. हरेक कुरा परमेश्वरले गर्दै हुनुहुन्छ। He knows. राष्ट्रलाई उठाउने, राष्ट्रलाई खत्तम गर्ने, राष्ट्रलाई सबै कुराहरू परमेश्वरले गर्दै हुनुहुन्थ्यो। It is He who is raising Babylonians. It is He who also dethroned Babylonians. अलिकति तपाईँ पछि पढ्नुभयो भने त्यहाँ परमेश्वरले बेबिलोनी जस्तो शक्तिशाली राष्ट्रको लागि 5वटा धिक्कार भनेको छ। धिक्कार तिमीहरू भन्छ है, धिक्कार तिमीहरू चोरको माल थुपार्ने र जबरजस्ती खोसेर ल्याएको माललाई धिक्कार तिमीहरू। बेबिलोनले कामै त्यही थियो। त्यो धिक्कार त्यसलाई जसले अन्यायबाट कमाएको छ, धिक्कार त्यसलाई जसले रक्तपातको सहर निर्माण गर्दछ, धिक्कार त्यसलाई जसले आफ्नो छिमेकीलाई नाङ्गो पारेको छ, धिक्कार त्यसलाई जसले काठलाई। परमेश्वरले बेबिलोनी जस्तो शक्तिशाली राष्ट्रलाई धिक्कार भनेको छ, अनि त्यो राष्ट्र चाहिँ घमण्डले फुलेको छ। अलिकति म यसो जोड्न चाहन्छु है त। कहिले कहिले हाम्रो जीवनमा हामी धेरै घमण्ड पनि हुन्छ, खास घमण्डी हुन्छ। I'm doing this. Sometimes we have pride in our life. यो धिक्कार चाहिँ परमेश्वरले घमण्डी राष्ट्रलाई, घमण्डीलाई खास भन्नु। God will bring those down. परमेश्वर ती सबै कुरालाई ल्याउनु। तर परमेश्वर एउटा कुरा के भन्दै हुनुहुन्छ यहाँ भन्दाखेरि 2:4 मा चाहिँ you just need to be quiet भन्छ है। अब अन्तिम यहाँ यो विशेष हामी 2:20 हेर्नुहोस् त। हबकुक 2:20 ले के भन्छ भने तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारो पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। सबैले सुन्नुहोस् त, सारो पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। What he basically saying is the Lord is in holy temple, let the earth be silent before him. अर्को भाषामा be still and know that I am God. Habakkuk, let the earth be still. And then you are concerned. And you are concerned about जो मलाई थाहा छ नि एउटासँग धेरै चिठी गरिरहेका छौ, तिमी त्यहाँ चिन्नु मलाई थाहा छ, तिमी छटपटेको मलाई थाहा छ। No, let the earth be still because I'm still in throne. I'm still in temple. I'm still reigning. I'm still ruling. I know everything. I know everything. हामी न्यू फेलोशिप चर्चमा यो सहरमा धेरै कुरा गरेका छौँ। यहाँ कति धेरै दुष्ट कुराहरू छ, यहाँ कति धेरै गाह्रो कुरा छ, यो संसार यति दुष्ट। No, God says, I'm still in the holy temple, and let the earth be still. Be still and know that I am your God. It's okay to have concern. तर एउटा के याद गर्नु भन्दाखेरि तिमीहरू ढुक्क हुनु, because I'm still ruling. मैले नै बेबिलोन उठाउँदैछु, त्यो बेबिलोन मैले खत्तम गर्ने हो। सब इन द हिस्ट्री हामी जति पनि आई एम नट अलोन सिरिज हेर्दैछ नि खास, हामी विभिन्न मान्छेको हेर्दैछौँ, तर त्यो सबै मान्छेमा वी नीड टु सी गॉड। हामी दाउद भन्यो भने वी मिस द पोइन्ट। नो दाउद, इट वाज गॉड, इट्स गॉड्स स्टोरी। दाउदको स्टोरी होइन खास, इट्स गॉड्स स्टोरी। हाना नो इट्स नट हाना, इट्स गॉड्स स्टोरी। परमेश्वरको कथालाई अथवा घटनालाई हामी हेर्दैछौँ। अनि हबकुकलाई परमेश्वरले यस्तो भन्नुहुन्छ, हबकुक you know I love your concern, but you should know I'm the one ruling. You should know I'm still in the temple. I'm still in the holy temple. And let the earth be silent before him. Let the earth
be silent before Him. Which means you just need to be quiet, Habakkuk, and live by faith even in the midst of the trials and evils that you see like prospering. They all will be brought down one day. Habakkuk, you should know this. Probably you should know this, Habakkuk. You should live by faith. विश्वासमा जिउनुहोस्. You don't see what's happening even in the midst of the trials, hard times. You see evil prospering, but you should live by faith. विश्वासमा जिउनु भनेको चाहिँ परमेश्वरले दिनुभएको प्रतिज्ञाहरुमा शंका नगरिकन जिउनु. आमेन. If the Lord says, I'm with you, we should believe that He's here right now. Probably, if the Lord says, I'm coming, He's coming. We don't doubt, He's coming. We should believe. तिमी घोर अन्धकारमा भएर जानु पर्दा पनि तिम्रो लक्ष्य र म तिमीलाई बचाउने छु. बचाउनु चाहिँ we should believe. By faith live गर्नु भनेको चाहिँ मलाई दिनुभएको प्रतिज्ञाहरुमा जिउनु. Hallelujah. Like Amen. There are so many things are happening in our cities. The churches, the nations, we don't believe. We don't know why. हाम्रो शहरहरुमा, हाम्रो गाउँहरुमा, हाम्रो घरनिष्ठ धेरै कुराहरु भइराखेको छ. जुन कुरा हामीलाई थाहा छैन किन हुँदैछ खास. But let's believe. Let's believe. विश्वास गरौँ कि परमेश्वर is still ruling. Oh, हामीलाई यसले ट्रबल गर्दछ. हामीले यसले गाह्रो बनाउँदछ. He did to Habakkukलाई पनि गाह्रो बनाएले हामीलाई पनि गाह्रो बनाउँदछ. कहिले आराधना गर्ने गाह्रो. त्यत्रो बाढीले मान्छे मारे खास के भन्छ त? यसो नकुपुरबाट मान्छे बगाएर ल्याएर मरेको मान्छे. बाढीले मर. कति मान्छे मरिराखेको छ, कति मान्छे गाह्रो भइरहेको छ, कति मान्छेको घर उडे, कतिजनाको गाह्रो भयो. यसले हामीलाई ट्रबल गर्छ खास. यसले हामीलाई गाह्रो बनाउँछ. हाम्रो जीवनमा अनएक्सपेक्टेड कुरा आउँछ कतिपल्ट. हामीले सोच्दै नसोचेको कुरा आउँदछ. र परमेश्वर यो पाठ गर्नुहुन्छ बेस्ट more than God. More than God. More than God. अनि त्यो चेन्ज हुन्छ है. जब हबकुकलाई गाह्रो भयो नि, अनि मैले के पढेँ भन्दाखेरि 2 को 1 अध्यायमा हबकुक परमेश्वरको उत्तरलाई पर्खिबस्छ. सबैले पर्खिबस्छ भन्नुस् न. सबै he was reminded. त्यो पर्खिबस्दाखेरि he was reminded that God was working and He's still on throne. त्यो पर्खिँदाखेरि हो परमेश्वरले बोल्नु भएको हबकुकसँग. त्यो पर्खिँदाखेरि परमेश्वरले भन्नुभयो हबकुक तिमी धेरै शोकित नहो, म काम गर्दैछु. तिमी धेरै नआत्यो, तिम्रो कन्सर्ट धन्यवाद र म काम गर्दैछु. तर एउटा के याद गर्नु, तिमी चाहिँ विश्वासमा जिउनु किन. जो जतिजना विश्वासमा जिउने छ उसलाई चाहिँ बचाइनेछ. बचाइदिनुहोस् त. बचाइनेछ. त्यसले नम्बर 2 मेरो आजको दोस्रो बुदा चाहिँ बरु परमेश्वरले राज गर्दै हुनुहुन्छ भने जानेर विश्वासमा जिउन थाल्नुहोस्. कम्प्लेन छ खास. हामीलाई गाह्रो हुन्छ. इट्स ओके टु कम्प्लेन. तपाईं गुनासो राख्नुहोस् परमेश्वर तर के गर्नुहोस् भन्दाखेरि but start living by faith knowing that God is still on throne. हाम्रो जीवनमा, हाम्रो शहरमा परमेश्वरले राज गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाएर हामीले जिउ. मैले अघि नै भनेको छु हाम्रो शहरमा कति कुरा गाह्रो भइरहेको छ. But let's start living by faith knowing that He is still on throne. मलाई अझै उहाँले हेर्दै हुनुहुन्छ. मेरो जीवनमा अझै पनि मैले काम गर्नुहुन्छ. मेरो जीवनमा अझै मैले सम्हाल्नुहुन्छ. कति कुरा बुझ्दिनँ म. हबकुकले बुझेन खास. रिभाइभल लागि प्रार्थना गरेको बेबुलले आयो खास. बुझेन. हामीले बुझ्दैन खास. तर हामी तपाईँ अनि हामी विशेष परमेश्वरको विश्वासमा बाइ फेथमा हामी जियौँ. जब हबकुक त्यो परमेश्वरमा पर्खेर बस्यो त्यति मनसँग चाहिँ so when he was waiting upon the Lord, उसको दृष्टिकोण सबैले दृष्टिकोण हुन्छ त. उसको विचार परिवर्तन भएको छ. अब नम्बर 3 हामी तेस्रो अध्यायमा छौँ. तेस्रो अध्यायमा छ. हबकुक परमेश्वरमा पर्खिँदाखेरि बस्दाखेरि हबकुकको मनहरू परिवर्तन हुन्छ. कति कम्प्लेन गर्यो कम्प्लेन गरिसकेपछि परमेश्वरसँग बस्दाखेरि परमेश्वरले धेरै कुरा सम्झाए. हबकुक तिमी आत्तिएको छौ, तिमी डराएको थाहा छ मलाई. तर एउटा कुरा के थाहा गर, म अझै राज गर्दैछु. दुष्ट कुराले मलाई विजय गर्न सक्ने छैन. The righteous shall live by faith. र हबकुकलाई भनिसकेपछि हबकुकको बुझाइ परिवर्तन भएको हामी पाउँदछौँ. त्यसैले मैले के लेखेको छु भने increase your spiritual discipline and godly fellowships. जसले चाहिँ
तपाईँको विचारलाई परिवर्तन गर्नुहुन्छ र अन्तमा मैले आज भन्नु अन्तमा चाहिँ अनि कसरी चाहिँ परमेश्वरमा पर्खी बसिसकेपछि कसरी आफ्नो विचारधारा परिवर्तन हुन्छ हेर्नुहोस् when you wait upon the Lord and watch out how your perspectives will be changed. म त एकदमै अन्तिम थट बनाएको छु होइन मलाई चाहिँ हबकुकले गुनासोबाट सुरु गरेको छ गुनासो गरिसकेपछि हबकुक परमेश्वरमा पर्खेको छ पर्खिसकेपछि तेस्रो अध्याय पढ्ने हो भने हबकुकले आराधना गरिसकेको छ he started praising God परमेश्वरमा आराधना गर्न थालेको छ हबकुकको अवस्था चेन्ज भएको छैन तर उसको बुझाइ चेन्ज भयो हबकुक's perspective situation didn't change but his perspective did change. हेर्नुहोस् त हबकुकले यसरी भन्दछ कि 3 को 16 देखि म त्यसलाई पढ्नु छ त हबकुकले 3 अध्यायमा यसरी भनेको छ कि मैले सुनेर मेरो मुटु काँप्न लाग्यो त्यो स्वर सुन्दा मेरो ओठ थरथर कामे र मेरो हड्डीहरू भित्रभित्रै मकिए र मेरो खुट्टा उकामे तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिको दिनको निम्ति म धैर्यसँग पर्खिबस्छु मलाई थाहा छ विवरण आउँदैछ तर पर्खिबस्छु म चाहे अन्जिरका रूपमा मुला नलागोस् चाहे गाहको बोटमा फल नलागोस् चाहे जैतुन रूपमा फल नलागोस् र खेतमा अन्न नउब्जाओस् खोरमा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म परमेश्वरमा रमाहाट गर्नेछु र मेरो उद्धार गराउने परमेश्वरमा रमाउनेछु परमेश्वरले मेरो बल हुनुहुन्छ उहाँले मेरो खुट्टा हरिणका खुट्टाले पार्नुहुन्छ उहाँले मलाई अग्लाको स्थानमा जाने यो दिलाउनुहुन्छ दाउद के हबकुकले भन्छ या those things are happening but yet I will rejoice in the Lord I will be joyful in God my Savior. एउटा विचार हुन्छ नि म भन्छु खास हबकुकले धेरै गुनासोमा दिएको छ गरेको योद्धा विषयमा तर गरिसकेपछि योद्धाको विषयमा गुनासो गरिसकेपछि योद्धा अब हबकुक परमेश्वरमा पर्खेको छ अनि पर्खिसकेपछि परमेश्वरले सबै भन्नुभएको कुराबाट चाहिँ हबकुकको बुझाइ चेन्ज भएको छ and he said Lord I'll praise you things didn't change हबकुकको जीवनमा कुनै पनि अवस्था परिवर्तन भएन खास यो भनिसकेपछि एकछिनमा आयो विवरणहरू बोल्छु चाहिँ तपाईले दोस्रो राज्यमा पछिलाई पढेर आयो विवरणहरू आइसकेपछि हरेक परिवार हरेक घर हरेक कुराहरू तहस नहस गरिदिएको छ यरुशलेमको मन्दिरको सबै कुराहरू भत्काइदिएको छ र ठुलो जातिलाई बेबिलोनमा चाहिँ कैद बनाएर 70 वर्ष आफ्नो ठाउँबाट अरूको ठाउँमा पढाइमा गएको छ त्यो कुराहरू आउँछ भनेर थाहा पाउँदा पनि हबकुकले भन्छ म पर्खिरहनेछु Lord I now know you ready मलाई थाहा भयो परमेश्वर तपाईँ still in control मलाई थाहा छ गाह्रो दिन आउँदैछ मेरो जीवनमा मलाई थाहा छ यहुदामा गाह्रो दिन आउँदैछ मलाई थाहा छ बेबिलोन आउनेछ but I will still praise चाहे जैतुनको रूपमा फल नलागोस् तपाईले यहुदालाई बचाए पनि नबचाए पनि I will praise आमेन यहुदा यस्तो गाह्रो अवस्थामा जाँदै थियो तर जाँदै अनि हबकुकलाई थाहा थियो अनि विपत्तिको दिन अझ यस्तो मेरो हड्डीमा थर कामेर पर्खिराखेको छु प्रभु मलाई डर पनि लाग्दैछ कि बेबिलोन आउँदैछ तर म तपाईको आराधना गर्दैछु मलाई थाहा छ त्यो दिन आउँदैछ यहुदामा तर still praise अनि वचन तयार गर्दाखेरि मलाई यस्तो लाग्यो वाह एक अध्यायमा कम्प्लेन गरेको छ 2 अध्यायमा प्रवचन पर्खेको छ अनि 3 अध्यायमा आराधना गरेको छ अवस्था बदलेर होइन मलाई चाहिँ अवस्था बदलेर आराधना आउँछ नि उसको हृदय बदलेर आयो उसको विचार बदलेर उसको अवस्थालाई हेर्ने विचार बदलेर मलाई सुन्नुहोस् अन्तिममा यो इन योर लाइफ एन्ड सिचुएसन तपाईँको जीवनमा र परिस्थितिमा थिङ्स मे नट चेन्ज अलवेज प्रार्थना गर्दाखेरि सायद मेबी when you pray things may not change the situation may not change always but when you bring those concerns before God and start living by faith your perspective will definitely change तपाईको अवस्थाहरू परिस्थितिहरू जहिले पनि परिवर्तन नहुन सक्छ तर त्यो अवस्था परिस्थिति गुनासो प्रभुमा लगेर प्रभु I will live by faith मलाई थाहा छ तपाईँ आउनु मलाई थाहा छ तपाईँ बचाउनुहुन्छ मलाई गाह्रो भइरहेको छ तर मलाई I believe in the promise you say I will save you म त्यो तपाईँ बचाउनु हुनेछ भन्ने म तपाईँ प्रतिज्ञामा अडिरहनेछु प्रभु भनेर जब प्रार्थना गर्नुहुन्छ
गाह्रो हुँदाखेरि पनि you can still lift your hands up and praise. Habakkuk. मलाई थाहा छैन त्यस्तो Habakkuk के भयो, सायद मरिन बाँच्न थाहा छैन मलाई। त्यो अन्तिम दिनसम्म यहुदाको अन्तिम घडी त्यो विपत्ति आउने दिन उसलाई मात्र थाहा थियो, अरू त सबै खाएर देखाएको छ, उसलाई मात्र थाहा थियो यस कुरा। But he praised God. Therefore, when you are confused, bring them before God and wait upon God. And meaning, listen to what God says and live out by faith. Because the situations doesn't always change, but your heart. तर हृदयमा शान्ति आउँछ हामी। अवस्था त्यही हुन्छ साहस। तर मनमा शान्ति आउँछ तपाईको। तर आराम गर्न मन लाग्छ। सदाकोमा कुनै फुल नफुलोस् घटना खास यो। अबले यो भनेको यहुदामा तस्न हुँदैछ प्रभु। यहुदामा राम्रो कुरा बच्चे पनि नबच्चे पनि कुनै पनि कुरा बचेन। 25 जना गरेर पढ्नु 10 राजा। कुनै पनि कुरा बचेन। तर यो Habakkukको जीवन हेर्नुस् त। न्यू फेलोशिपबाट सबैजनालाई म यो भन्न चाहन्छु। तपाईलाई थाहा छ मलाई थाहा छ कुन चाहिँ कुरामा प्रार्थना गर्नुहुन्छ। त्यो प्रार्थनाको उत्तर आए पनि नआए पनि He is still your God. Amen. तपाईँले गर्नु whether you prayed with the answer or no or not, He is still your God. अझै तपाईँको परमेश्वर हुनुहुन्छ। नेपालमा धेरै मान्छेहरू बिरामी भएर विषय भएर प्रभुलाई विश्वास गर्ने मान्छेहरू छ। हामीले यस्तो कुराहरू सिकाउँ त्यो बिरामी फेरि पनि हुन्छ आज के हुन्छ र त्यो मान्छेले यस्तो भन्न सकोस् म बिरामी भएर निको होस् नहोस् उहाँ मेरो परमेश्वर हुनुहुन्छ। अयुबले भने चाहिँ खास सी गाह्रो अयुबले जस्तो गाह्रो हाम्रो छ छैन नि त। Job says my routine lives. स्वास्नीले समेत थुक्क त म नाङ्गा आएँ म नाङ्गै जानेछु my routine lives. Habakkukले भने प्रभु I will live now. मेरो खुट्टा काम्दैछ त्यो सम्झिने मेरो खुट्टा काम्दैछ बिमार नआएर म प्रभु म आराधना गर्दछु। आज कुन चाहिँ अवस्थामा तपाईँ कामदै हुनुहुन्छ तपाईँको जीवनको पारिवारिक कुरामा आर्थिक कुरामा तपाईँको पढाइमा तपाईँको जीवनको कति कुरा भविष्य विषयमा कतिवटा कुरा काम दिनुहुन्छ। तपाईँ खुट्टा काम छ होला तर तपाईँको हात प्रभुतिर जानु छ भने अब त्यही गरिरहेको and he had peace in his heart. हामीलाई याद मैले भन्न चाहन्छु जब यहुदा आएर बेगुनाथ यहुदा लिएर गयो 70 वर्ष बेबीलोनमा लग्यो। एउटा कुरा याद गर्नुहोस् परमेश्वर पनि उनीहरूसँगको हुन्छ। आमेन। 70 वर्ष इजरायलीलाई बेबीलोनमा सम्हाले पनि प्रभुले हुनुहुन्छ। गाह्रो अवस्थामा हामी जाँदाखेरि God is still with us. मैले एउटा ल्याउनको चाहिँ मुख्य विचार के भन्दाखेरि लेट्स लिभ बाइ फेथ। विश्वासमा जिउँ। The world is so troubling us. The संसारमा थुप्रो यस्तो कुराहरू छ we don't see justice here. People are fighting against nations against nations. Let's live by faith that He is coming and He's rescuing us. अनि मलाई यो हबकुकको अन्तको दिनको पनि चित्र दिइरहेको छ। If you live by faith, you will rescue. If you live by faith in Jesus, you will be saved from eternal death. आउँदै गरेको अनन्तको मृत्युबाट पनि you will be saved if you live by faith. Let's all stand together.